वी आर मुभिङ इलाम टुडे राइट खतरा चिसो रहेछ हामी चाहिँ धुलीखेलमा छौँ अहिले है चिसोको मात्रा चाहिँ घट्दैछ आगो देख्ने बित्तिकै कस्तो फिलिङ आउने भने आगो इज लाइफ भन्दा जस्तो नि होइन पुलकोट पुलकोट भन्ने ठाउँमा आइपुग्न लागेका छौँ अहिले चाहिँ हामी खुर्कोटमा आइपुगेको छौँ अनि अब बर्दीबास आइपुग्न चाहिँ 85 किलोमिटर रहेछ है या हामी चाहिँ खुर्कोटकै राटो माटोबाट अब हिँड्न लागेको होइन यहाँ एकछिन बस्यो अनि अब चाहिँ हामी यहाँबाट हिँड्यौँ अनि सिधै गएर अब सेल्फी डाँडामा एकछिन बस्छौँ होला अनि त्यहाँबाट एकैचोटि बर्दीबास होइन बर्दीबासमा रोक्छौँ बर्दीबास चाहिँ किन भन्दाखेरि बर्दीबासमा चाहिँ खाना खानलाई रोक्छौँ होला खाना खानलाई रोक्छौँ हामी जहिले घर जाँदाखेरि खाना खाने ठाउँ त्यही पर्छ बर्दीबासतिरै पर्छ अनि त्यही भएर बर्दीबासतिर रोक्छौँ जहिले खाना खानु अनि हाम्रो चाहिँ त्यो ब्याट्री पनि के भन्नु एउटा मात्रै छ अनि मेमोरी पनि एउटा मात्रै छ त्यही भएर फाइलहरू कपी गर्दै एकछिन चार्जमा पनि राख्दै फाइल पनि कपी गर्दै जानुपर्ने हुन्छ त्यही भएर अब हेरौँ कति कतिसम्म फुटेजहरू लिँदोरहेछ त्यहाँ बर्दीबाससम्म पुग्छ कि पुग्दैन ए अनि एउटा कुरा बिर्सेछ है अनि मैले चाहिँ त्यो के सोचिरहेको थिएँ भने खुर्कोट खुर्कोटमा चाहिँ एउटा पार्ट बनाउँछु खुर्कोटसम्म त्यहाँबाट उता अरू पार्टहरू बनाउँदै जान्छु भनेको थिएँ अनि त्यही भएर सायद यो हाम्रो पार्ट टु हुन्छ होला त्यही भएर वेलकम ब्याक टु अवर च्यानल गाइज दिस इज छोडल नेपाल एन्ड वी हियर द न्यू भिडियो ट्रिप इलाम पार्ट टु होइन त हामी पाहाडको बाटोमा छौँ पाहाडकै बाटोमा भए तापनि बिस्तारै बिस्तारै अघि बढ्दैछौँ अनि पाहाडको बाटोमा चाहिँ कुनै पनि सवारी साधनहरू हामीले चलाउँदाखेरि चाहिँ त्यो तराईको बाटोमा भन्दा चाहिँ अलिक बढ्ता ध्यान पुऱ्याउनु पर्ने हुन्छ होइन त्यो बाटोको भूगोललाई एकदम विचार गरेर कुदाउनु पर्ने हुन्छ जब हामी बाटोको भूगोललाई विचार गरेर सवारी साधन चलाउँछौँ तब मात्र हामी कुनै पनि किसिमको दुर्घटनाहरूबाट बच्न सक्छौँ कुनको पड्किएको हाम्रो कि त्यसको बाइकलाई ग्यास्ट्रिक भयो त अब गोलन्दर गाउँपालिका लागेको छौँ हामी अनि अब चाहिँ एकैचोटि हामी सेल्फी डाँडामा भेट्नेछौँ सिएट सेल्फी डाँडा या फ्रेन्ड वि जस्ट अराइभ इट सेल्फी डाँडा इट्स करेन्टली 10 o'clock हामी खुर्कोटबाट हिँड्दाखेरि चाहिँ 9 बजिसकेको थियो होइन अनि एक घन्टापछि चाहिँ हामी यहाँ सेल्फी डाँडामा ठ्याक्कै आइपुग्यौँ यो ठाउँलाई चाहिँ खै सबैजनाले सेल्फी डाँडा भनेर नै चिन्छन् त्यही भएर मैले पनि सेल्फी डाँडा नै भने एकछिन यहाँ आनन्दले बस्यो अब चाहिँ हामी यहाँबाट हिँड्यौँ अनि खाना खानालाई एकैचोटि अब बर्दीबासमा मात्रै रोक्छौँ गोप्रोको ब्याट्री चाहिँ त्यही एक घेरा मात्रै छ अब बचाएर राख्नु पर्ला होइन त्यो बर्दीबाससम्म पुगे त खिच्नु पऱ्यो थोरै थोरै राखेर सिन पुगिन्थ्यो यति बेला त्यो सबै खाली खुट्टै छ त्यो हो त त्यसो त एउटा माला बोकेर खाली खुट्टै अनि एउटा झन्डा खै के हो यो के को ए अझै यतामा आउँदो रहेछ गाडीलाई झन्डा जान दिइहाल्यो जाउँ न जाउँ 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 के गरिहाल्यो हो हिँड हिँड छिटो हिँड Thank you.
आम्मा कति लामो यो के कस्तो यो आम्मा त्यस्तै लाग्यो अनुहार त्यस्तै छ सक्यो धन्न सक्यो अहिले चाहिँ हामी रातो पुल पुगेका छौँ अनि हाम्रो खाना खाने ठाउँ पनि अगाडि हो यो ठ्याक्कै पुल सकेपछि आइहाल्छ है अनि यो फेरि रातो भन्छ के भन्ने छ क्या अनि हामी काठमाडौँबाट घर आउट गर्दाखेरि चाहिँ प्रायः यहीँ खाना खान्छौँ अनि अलि राम्रो पनि पाइन्छ खाना अनि त्यही हो अब ल खाना खाइसकेपछि भेट्ने है त ल सी यु भात हसुरिसकेपछि सया हामीले चाहिँ रातोमा खाना खाइसकेको छौँ होइन अनि खाना खाएर चाहिँ हामी बर्जेवासतर्फ लाग्दैछौँ अनि हामीले जहिले यति खाना खानुको रिजन चाहिँ के हो भने ठ्याक्कै पाहाड सकिनु आँटेको ठाउँ हो क्या त्यो चाहिँ पाहाड सकिनु आँटेको तराई लाग्नु आँटेको ठाउँ हो अनि तराईमा चाहिँ पानीले गर्दा होला अलिक खाना मिठो हुँदैन त्यही भएर हामी चाहिँ जहिले त्यो रातो भान्सामै खाने गर्छौँ होइन त्यहाँ मिठो पनि हुन्छ या सो द्याट्स द रिजन बर्दिवास आइपुगेको छौँ त्यो अगाडि तल देखिँदै गरेको छ चाहिँ बर्दिवास भयो यति कोइराला ए सरी सरी यति हाइवे चाहिँ अब सकिएर महेन्द्र हाइवे भित्र लागेको छ अब यति हाइवे सकियो राम्रोसँग आइरहेको छ खाना खाइयो रातिमा अगाडिबाट यसो दाहिने गयो भने हेटौँडा अनि यता लेफ्ट गयो भने चाहिँ अब लाहानहरू जान्छ हल्की घर अनि लाहानहरू हुँदै खुसी हुँदै हामी पूर्व जान्छौँ यो गोप्रो अफ भए पनि हाम्रो क्यामेरा अझैसम्म अफ भएको छैन तर पनि अब अफ गर्नेवालामा छु होइन अफ गर्नेवालामा भन्दाखेरि पनि यहीँसम्म मात्रै एउटा पार्ट राख्नु मन लाग्यो है सो थ्याङ्क यू गाइज फर वाचिङ अनि सी यु इन नेक्स्ट पार्ट Yeah.